पोखराको नदीपुर स्थित ऐतिहासिक धर्मशिला बुद्ध विहारमा 34 वर्षपछि महान कठिन जीवरदान कार्यक्रम सम्पन्न भएको छ। कार्तिक 27 गते भएको उक्त महान कठिन दान तथा 2 दिने महापरित्राण पाठ कार्यक्रमको रिपोर्टिङ गर्न बोधि टेलिभिजनको एक टोली पोखरा आइपुगेको थियो। नमस्कार, बोधि टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी रमणीय पर्यटकीय स्थल पोखरामा रहेको छौँ। पोखरा स्थित ऐतिहासिक धर्मशिला बुद्ध विहारको अगाडि हामी अहिले रहेको छौँ। यस ऐतिहासिक धर्मशिला बुद्ध विहारमा आज कठिन चिवरदान कार्यक्रम आयोजना भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यस ऐतिहासिक विहारमा अहिले ऐतिहासिक कठिन चिवरदान कार्यक्रम सम्पन्न हुँदै गरेको छ। हामीले यस कठिन चिवरदान कार्यक्रम यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। म तपाईहरूलाई यस धर्मशिला बुद्ध विहारको कठिन दान कार्यक्रम भइरहेको स्थलमा लिएर जाँदैछु। आउनुहोस् जाउँ। नमस्कार, पोखरा उपत्यकाबाट बोधि टेलिभिजनबाट तपाईहरू सबैलाई न्यानो अभिवादन गर्दै आज हामी धर्मशिला बुद्ध विहार नदीपुर पोखराबाट यहाँ हुन गइरहेको कठिन दान महोत्सवलाई तपाईहरू सामु ल्याइरहेका छौँ। धर्मशिला बुद्ध विहार पोखराकै सबैभन्दा पुरानो बुद्ध विहार भन्दा फरक नपर्ला विक्रम सम्वत 1998 मा स्थापित यो विहारमा आज महान कठिन दान पर्व भइरहेको छ। भिक्षु सङ्घद्वारा असार पूर्णिमादेखि असोज पूर्णिमासम्म वर्षावास बस्नु भई विनय नियमपूर्वक वर्षावास पूर्ण गर्नुभएको विशेष अवसरमा यसरी कठिन उत्सव मनाइने परम्परा रहेको छ। भगवान गौतम बुद्ध पनि वर्षावास बस्नु भएको भन्ने कुरा पाली साहित्यमा उल्लेख छ। यस महान कठिन उत्सवको पुण्य आनिशंसको बारेमा पाली ग्रन्थमा महत्त्वका साथ उल्लेख गरिएको छ। पञ्च महापाप बाहेक अन्य साना पाप कार्यहरू समेत यस महान कठिन दान गर्नाले हट्ने भन्ने विश्वास गरिएको छ। आज यस महान कठिन दान कार्यको निम्ति यस नदीपुर पोखरामा रहेको एक पर्यटकीय नगरीको रूपमा परिचित पोखरामा रहेको पुरानो यस धर्मशिला बुद्ध विहारमा विशेष कार्यक्रमको आयोजना भइरहेको छ। यसका निम्ति काठमाडौँबाट भिक्षु सङ्घ यहाँ आइपुग्नु भएको अवस्था छ भने पोखरा बाहेक पाल्पा लुम्बिनीबाट समेत यहाँ भिक्षु उपासक उपासिकाहरूको सहभागिता रहेको छ। आजको यस कठिन दान महोत्सवलाई हामी तपाईहरुमाझ विशेष रूपमा प्रस्तुत गर्ने कार्यमा अगाडि बढिरहेका छौँ। उपसम्पदा लाभी भिक्षुहरूबाट असार पूर्णिमादेखि असोज पूर्णिमासम्म 3 महिनासम्म वर्षावास पूर्ण गर्नुभएको उपलक्ष्यमा महान कठिन दान गर्ने परम्परा अनुसार यसरी पोखराको धर्मशिला विहारमा महान कठिन उत्सव भएको हो। धर्मशिला विहारका प्रमुख श्रद्धेय भिक्षु ध्वजवन्त स्थवीरको वर्षावास सम्पन्न भएको उपलक्ष्यमा यसरी महान कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। महान कठिन उत्सवमा पोखराका उपासक उपासिकाहरूका साथसाथै तानसेन, पाल्पा, बुटवल लगायतका स्थानबाट पनि सहभागी हुन उपासक उपासिकाहरू यस नदीपुरमा आइपुग्नु भएको थियो। महान कठिन दान उत्सवमा सहभागी हुन काठमाडौँबाट श्रद्धेय निग्रोध महास्थवीर, श्रद्धेय उत्तम भन्ते, श्रद्धेय जतिमो स्थवीर, श्रद्धेय सुबोध स्थवीर, लुम्बिनीबाट बजिरश्री भन्ते लगायत भिक्षु सङ्घ आउनु भएको थियो। राष्ट्रिय ज्ञानमाला सङ्घ तथा पोखरा ज्ञानमाला सङ्घले संयुक्त रूपमा औपचारिक कार्यक्रम अगाडि ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो। कार्यक्रमको सुरुमा काठमाडौँबाट आउनुभएका श्रद्धेय निग्रोध महास्थवीरबाट शील प्रदान गरिएको थियो।
पानातिपाता वेरमणि सिक्खापदं समादियामि अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि मुसावादा वेरमणि सिक्खापदं समादियामि सुरामेरयो मज्जपमादत्ताना वेरमणि सिक्खापदं समादियामि शरणेन स पञ्चाङ्गशीलं धम्मं साधुकं सुरक्षितं गत्वा अपमानेन शीलं सम्पादित धर्मशिला बुद्ध विहारको यस ऐतिहासिक कठिनोत्सवमा धापाखेल बुद्ध विहारका प्रमुख सुबोध स्थवीरबाट सामूहिक बुद्ध पूजा गराउनु भएको थियो। उल्लासमय वातावरणमा सबै सहभागीहरूले श्रद्धापूर्वक बुद्ध पूजा गर्नुभयो। यसपछि औपचारिक कार्यक्रममा गोविन्द बहादुर ताम्राकारद्वारा भिक्षु सङ्घ तथा सबै सहभागीहरूलाई स्वागत गर्नुहुँदै स्वागत मन्तव्य राख्नुभयो। पोखराको पारिलो घामको न्यानोमा माछा पुछ्रे हाँस्दै गरेको रमणीय वातावरणमा यसरी ऐतिहासिक धर्मशिला बुद्ध विहारमा भइरहेको महान कठिन दानको क्रममा श्रद्धेय भिक्षु निग्रोध महास्थवीरबाट कठिन जीवरदानको महत्त्वबारे धर्मदेशना भएको थियो। बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभावले आजको दिन सुखद मङ्गल होस् भनी कामना गर्दछु। धर्मशिला बुद्ध विहार संस्थापन कालदेखि आफ्नो जीवन अर्पण गरेर जानुहुने श्रद्धेय धर्मशिला गुरुमा श्रद्धानन्द भन्ते, सुभद्र भन्ते, कर्मशिला गुरुमाहरूलाई पनि निर्वाणको कामना गर्दछु।
आज हिजो 3 दिन पोखरामा धर्मशिला बुद्ध विहारमा आयोजना भएको महापरित्राण र कठिन दानको कार्यक्रमले साँच्चै नै शान्तमय बुद्धमय भएको छ। प्राचीन कालदेखि हिमालय क्षेत्रलाई पुण्य भूमि भनेर भनिन्छ। बुद्ध जन्मनु भएको भूमिको रूपमा अहिले पनि विकसित देशहरूले पनि श्रद्धाले नतमस्तक हुन्छन्। त्यो धर्म उदय भएको असार पूर्णिमादेखि लिएर हैन कति पुण्यसम्म 3 महिनासम्म उपसम्पन्न प्राप्त कुनै एकजना भिक्षुले वर्षावास बसेको हुनुपर्छ। 3 महिना नटुटाइकन पुरीमा वर्षावास भनेर 3 महिनाको वर्षावास विनयपूर्वक त्यो उपसम्पन्न प्राप्त भिक्षुले हैन उपसम्पन्न चतुर्थ व्यक्तिद्वारा उपसम्पन्न प्राप्त भिक्षुले सर्वप्रथम इमस्मिङ विहारे इमं ते मासं वसं उपेमि भनेर क्षेत्र निर्धारण गरेर त्यहाँ चाहिँ वर्षावास अधिष्ठान गरेर वर्षावास पुरा भएको हुनु पर्दछ। पहिलो यो क्राइटेरिया। त्यो 3 महिना पुरा भएपछि त्यो भिक्षुले पवारण गरेको हुनुपर्छ। पवारण गरेर यसरी पुरीमा पुरीमा वर्षावास पुरा भएकोले चाहिँ पाउँछ। सप्ताहकरण गरेर वर्षावास नटुटाइकन बसेकोले चाहिँ कठिन दानमा आनिसंस पाउँछ। तर टुट्यो भने बिग्रियो भने चाहिँ त्यहाँ चाहिँ कठिन दान हुँदैन। पहिलो कुरा यो हामीले बुझ्नु पर्यो। त्यसपछि गएर उहाँले पवारण गरेर यसरी बसेपछि यो कति पूर्णिमादेखि सकिमिला पुनि अस्तिको पूर्णिमादेखि अब आउने पूर्णिमा यो 1 महिना भित्रको समयभित्र एक बिहारमा एकचोटि मात्रै त्यो पनि सङ्ख्या पुर्याएर यहाँ वर्षावास बसेको टजवन्डो भन्टेलाई दिने होइन, व्यक्तिगत रूपमा दिने होइन। त्यसमा पनि अभाव भएकोलाई प्राथमिकतामा राखेर सङ्घको गौरव, सङ्घको गरिमा, सङ्घलाई प्राथमिकतामा राखेर सङ्घलाई अभाव नहोस् भनेर भगवान बुद्धले करुणा चित्तले यो परम्परा सुरु गर्नु भएको हो। पोखरा तेर्सापट्टि निवासी उपासिका चन्द्रलक्ष्मी बुद्धाचार्य सपरिवार उक्त महान कठिन जीवरदानका दाता हुनुहुन्थ्यो। महान कठिन जीवरदानको मूल कार्यक्रमका क्रममा श्रद्धेय निग्रोध महास्थविरबाट महान कठिन जीवरदान वाक्य वाचन गर्नुभएको थियो। कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अट्ठरितुं इमं कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अट्ठरितुं तटियम्पि इमं कठिन चीवरं भिक्खु संघस्स देम पूजेम कठिनं अट्ठरितुं इदं मे पुण्यं आसवोखया वहं होतु इदं मे पुण्यं निब्बानस्य पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदित्वा सुखिता अरोगा निदुःखा निभया निशोका भन्तु का सक्ष्यांश का साधुवाद हेप्जौं का साधु साधु। यसपछि दाता उपासिका पञ्चलक्ष्मी बुद्धाचार्य सपरिवारद्वारा भिक्षु सङ्घलाई महान कठिन जीवरदान गर्नुभएको थियो। साधु साधु साधु। यसरी धर्मशिला बुद्ध विहारमा महान कठिन जीवरदान गर्न पाए पुण्य लाभ गर्न अवसर मिलेकोमा महान कठिन दान दाताका परिवारका तर्फबाट खुसी व्यक्त गर्नुहुँदै पूर्णमान बुद्धाचार्यले उद्गार वाक्य वाचन गर्नुभएको थियो। आदरणीय सम्मानित
भिक्षुगणज्यू गुरुमाज्यू तथा 3 दिनको कार्यक्रममा सहयोग गर्ने दाताहरू सबैमा मेरो नमस्कार। धर्मशिला बुद्ध विहारको आयोजनामा गत 2029 साल 44 साल पश्चात तेस्रो पटक पोखरामा कठिन महापरित्राण महाजीवरदान र महापरित्राण पाठ यही 78 साल 25, 26 र 27 गते आयोजना भइरहेको सभामा अवगति छ। आजको यो समारोहमा धर्मशाला बुद्ध विहारका प्रमुख भन्ते ढोजवन्तेज्यू बर्खाको समयमा 3 महिनासम्म बर्खावास बस्नु भएको र त्यसको 1 महिनाभित्र कठिन जीवरदान प्रदान गर्ने परम्परा अनुसार आज हामीहरूबाट यो समारोहमा भिक्षु महासङ्घलाई कठिन जीवरदान प्रदान गर्दैछु। कठिन जीवरदान को मुख्य दाता उपासक पञ्चलक्ष्मी बुद्धाचार्य परिवार भएको पनि यहाँहरू सबैमा अवगत गर्न चाहन्छु। अन्तमा 3 दिनसम्म भएको यस महापरित्राण पात्र कठिन जीवरदान समारोहलाई सफल पार्न सहयोग गर्नुहुने सबै उपासक उपासिकाजीहरूलाई म हार्दिक धन्यवाद दिँदै बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गल। महान कठिन जीवरदानको क्रममा नयाँ बन्दै गरेको बिहारको भवनको निर्माणका लागि समेत सहयोग हुने किसिमले अस्त परिष्कार दान कार्य पनि गरिएको थियो। यस पटक 118 जना भन्दा बढी उपासक उपासिकाहरूले अस्त परिष्कार दान गर्नुभएको थियो। अस्त परिष्कार दान गाथा वाचन श्रद्धेय निग्रोध भन्तेद्वारा गर्नुभएको थियो। इमां अट्ठपरिखारं भिक्खु संघस्स देम इमां अट्ठपरिखारं भिक्खु संघस्स देम इमां अट्ठपरिखारं भिक्खु संघस्स देम फुजेम। साधुवाद दिनुहोस्। साधु साधु साधु। यसरी अस्त परिष्कार दान पछि पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। इदन्नो न्यातिनं होतु सुखिता वन्तु न्यातयो इदन्नो न्यातिनं होतु सुखिता वन्तु न्यातयो इदन्नो न्यातिनं होतु सुखिता वन्तु न्यातयो एतावता चम्मे सम्पदं पुण्य सम्पदं सभ्ये देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता चम्मे सम्पदं पुण्य सम्पदं सभ्ये सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता चम्मे सम्पदं पुण्य सम्पदं सभ्ये भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया यथा वारिवा पुरा परिपूरन्ति सागरम् एवमेव इतोदिनं वेदानं उपगपति इच्छितं वचितं द्वयं क्षिपमेव समिञ्चतु सभे पूरेन्दु चित्तसङ्कल्पा छन्दोपनरसो यथा मणिज्योति रसो यथाति। 3 दिने महापरित्राण पाठ तथा महान कठिन दान पर्वको पहिलो दिन कठिन कार्तिक 25 गते मोहरिया टोल स्थित धर्मसङ्घ बुद्ध विहारबाट भगवान बुद्धको अस्थि धातु महान कठिन चिवर तथा अष्ट परिष्कार शोभा यात्रा गरी नगर परिक्रमा गराई नदीपुर स्थित धर्मशिला बुद्ध विहार पुर्याइएको थियो। भगवान बुद्धको अस्थि धातु बिहारमा ल्याइएपछि यस पवित्र अस्थि धातु प्रदर्शनीको उद्घाटन गण्डकी प्रदेशका मुख्य मन्त्री कृष्णचन्द्र पोखरेल धर्मशिला बुद्ध विहारमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। यसपछि कार्तिक 25 र 26 गते श्रद्धेय भिक्षु निग्रोध महास्तवीरको अगुवाईमा 2 दिने महापरित्राण पाठको आयोजना गरिएको थियो।
महापरित्राण पाठ तथा महान कठिन जीवरदान कार्यक्रम आयोजना गर्न एक मूल समारोह समिति गठन गरिएको थियो। गोविन्द बहादुर ताम्राकारको अध्यक्षतामा गठित उक्त मूल समारोह समितिले विभिन्न उपसमितिहरू समेत गठन गरी कार्यक्रम सम्पन्न गरेको थियो। कठिन जीवरदान सम्पन्न भएपछि हामीले यस बिहारमा वर्षावास बस्नुहुने श्रद्धेय भिक्षु ध्वजवन्त स्थवीर तथा यहाँ आउनुहुने उपासक उपासिका यस कठिन जीवरदान कार्यक्रमका आयोजकहरूसँग हामीले यस महान कठिन जीवरदान बारे केही जिज्ञासा पनि राखेका थियौँ। उहाँहरूले यस महान कठिन जीवरदान पर्वलाई लिएर यसरी आफ्नो धारणा राख्नुभयो। धर्मशिला बुद्ध विहारमा चाहिँ म आवासीय रूपमा चाहिँ अहिले 5 वर्षदेखि नै जुन यहाँ अब आवासीय विहार प्रमुख भिक्षुको रूपमा चाहिँ कार्यरत भएर बसेर आइराखेकोमा चाहिँ 5 वर्ष नै भइराखेको छ। तर यो वर्ष चाहिँ विशेष हामीले के गरेका छौँ त भन्दाखेरि कार्तिक 25-26 गते गरेर र यो 27 गते 3 दिन गरेर 2 दिन महापरित्राण र तेस्रो दिन हामीले यही कठिन जीवन महादान गर्ने भनेर चाहिँ एउटा सङ्कल्प र सोच बनाएर चाहिँ अहिले त्यही कार्यलाई सम्पन्न गर्न लागिराखेका हौँ। र अब हुन त धर्मशिला बुद्ध विहारमा अब परपूर्वकालदेखि नै जुन धर्मशिला गुरुमाले आफ्नो अब अमूल्य योगदान दिएर यहाँ बुद्ध धर्म प्रचार प्रसारमा ठुलो योगदान दिने हिसाबले थेरवाद बुद्ध विहारको निर्माण गर्नुभयो। त्यस्तै उहाँलाई सहयोग गर्ने उपासक उपासिकाहरू हुनुभयो। अनि आएर चाहिँ कर्मशिला गुरुमा त्यस्तै सुभद्र भन्ते र श्रद्धानन्द भन्तेले गर्दै अहिले मसम्म आएर चाहिँ अहिले यसरी जुन यो हदसम्म चाहिँ अहिले पुगिरहेको अवस्था छ। अहिले महापरित्राण सँगसँगै यो कठिन जीवरदान आज सम्पन्न गर्न सकेका छौँ र यो महापरित्राण दाताहरूको अर्थक प्रयासले र सम्पूर्ण उपासक उपासिकाहरूको अर्थक प्रयासबाट आज हामी भव्य रूपमा पोखरामा 34 वर्षपछि महापरित्राण कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ र हाम्रो यस धर्मशिला बुद्ध विहारका धर्मानुशासक ध्वजवन्त भन्ते 3 महिनासम्म वर्षावास भएको उपलक्ष्यमा आज कठिन जीवरदान सम्पन्न गर्न सक्यौँ। धर्मशिला बुद्ध विहारले धेरै वर्षपछि यो कोरोना महामारीको बावजुद पनि अहिले केही समथर भएको बेलामा हामीले यो कोरोना महामारीबाट दिवंगत हुनुभएका हाम्रा परिवारजनहरू सम्पूर्ण नेपालमा कोरोना महामारीबाट बित्नुभएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू र कोरोनाबाट थलिएका व्यक्तित्वज्यूहरूको शीघ्र स्वास्थ्य लाभको कामना र हामीले यो गर्दै यो महापरित्राण कार्यक्रमको आयोजना गरेका हौँ र यसरी भगवान बुद्धको शुद्ध पवित्र वचन अनुसार महापरित्राणबाट केही न केही भए अन्तरायहरू साम्य होस् भन्ने हामीले कामना गर्दै उहाँ महापरित्राणको आयोजना गरेका हौँ। अहिले तपाईहरू देख्दै हुनुहुन्छ यस ऐतिहासिक पर्यटकीय नगरीको ऐतिहासिक विहार धर्मशिला बुद्ध विहारमा कठिन जीवरदान कार्यक्रम सम्पन्न भइसकेको छ। धन्यवाद रन्जु। यस धर्मशिला बुद्ध विहारबाट अहिले हामीले महान कठिन जीवरदानको विस्तृत विवरणहरू तपाईँहरू सामु प्रस्तुत गर्यौँ। पोखराकै यो ऐतिहासिक विहार हो। विक्रम सम्वत 1998मा स्थापित यो धर्मशिला विहार पोखरामा बुद्ध धर्मलाई थेरवाद बुद्ध धर्मलाई प्रचार प्रसार गर्नेमा कार्यमा उल्लेखनीय कार्य गरेको विहारको रूपमा पनि चिनिन्छ। यस विहारमा अहिलेसम्म 3 पटक महान कठिन जीवरदान कार्यक्रम भइसकेको यहाँ सुन्नमा आएको छ। अहिले यसपटक यो महान कठिन जीवरदान कार्यक्रममा धेरै उपासक उपासिकाहरूको सहभागिता रहेको काठमाडौँ उपत्यकाबाट अनि लुम्बिनी तानसेन हुँदै विभिन्न स्थानबाट भिक्षु सङ्घ उपासक उपासिकाहरू पनि यहाँ उपस्थित रहेको छ। आजको यस कठिन दानमा 118 जना उपासक उपासिकाहरूले अस्त परिष्कार दान पनि गर्नुभएको थियो। यहाँ अहिले कठिन दान पर्व सम्पन्न भएको छ।